प्रमुख राजनीतिक दलहरू संविधान जारी गर्ने प्रक्रियामा अघि बढिरहेका बेला विभिन्न राजनीतिक दल र सङ्घ संस्थाबाट जिल्ला क्षेत्र र नेपाल बन्द आह्वान भइरहेका छन् पछिल्लो समय विभिन्न ठाउँ र देशैभरि आह्वान गरिएका बन्द र हडतालका कारण मुलुकको अर्थतन्त्रले ठूलो मूल्य चुकाउनु परिरहेको छ बन्द हुँदाको घाटाबारे सूक्ष्म रूपले अनुसन्धान नभए पनि नेपाल राष्ट्र बैङ्कद्वारा प्रकाशित द इकोनोमिस्ट कस्ट अफ जनरल स्ट्राइक इन नेपाल नामक अध्ययन प्रतिवेदनमा उल्लेख भए अनुसार एक दिन हुने नेपाल बन्दले अर्थतन्त्रमा झण्डै दुई अर्ब रुपियाँको प्रत्यक्ष क्षति चे पुर्याउँछ यो प्रतिवेदन अनुसार सन् दुई हजार आठपछिको पाँच वर्षमा मुलुकमा बन्द हडतालका का कारण प्रति वर्ष सत्ताइस अर्ब रुपियाँको क्षति भइसकेको छ बन्द हडतालका का कारण अर्थतन्त्रमा प्रत्यक्ष असरका साथसाथै अन्य विभिन्न किसिमका अप्रत्यक्ष असरहरू पनि परिरहेका छन् उद्योग व्यवसाय एवं सबै किसिमका आर्थिक तथा व्यवसायिक ठप्प हुँदा सामान्य व्यापारीदेखि ठुला व्यापारीलेसम्म बन्दमा क्षति बेहोर्दै आएका छन् नियमित उपभोगका करोडौँ मूल्य बराबरको दुध फलफुल तरकारी जस्ता उपजहरू सडेर जाने बजारमा महँगी तथा कालो बजारीमा वृद्धि भई आम उपभोक्ताले मार सहनुपर्ने अवस्था बन्दले सिर्जना गरिरहेको छ घाटा त अब सामान ल्याएको छु अनि गोलबाट अब नब्बे असीले बेचेको अहिले साठी रुपियाँ पनि बिका होइन एकदम धेरै घाटा हुन्छ बन्दले हामीलाई बन्दले पनि कस्तो हुन्छ भने अलिक टाढा टाढाको मान्छेहरू आउन यहाँ सक्दैनन् त्यसले त्यसले हामीले हुन्छ व्यापारमा यसै गरी बन्दको समयमा सरकारी राजस्व सङ्कलनमा व्यवधान खडा भई कम राजस्व उड्छ भने चालु खर्च वृद्धि हुने अवस्था रहन्छ बजार विद्यालय उद्योग धन्दा कल कारखाना र सडकहरू बन्द हुँदा यी क्षेत्रमा आशित लाखौं मजदुर र कामदारको चुलोमा बन्दको सोझो मार पर्दछ पर्यटन जस्तो संवेदनशील क्षेत्रमा बन्द हडतालका कारण पर्ने मार अझ विकराल हुने गर्दछ नेपालको सन्दर्भमा बन्द हडताल दुई हजार छ्यालिस सालको राजनैतिक परिवर्तनपछि गलत संस्कृतिकै रूपमा मौलाएको छ सगरमाथा टेलिभिजनका लागि क्यामरामा राजु पौडेलका साथमा बाबुराम तिमिलसिना काठमाडौँ